के हो केपी ओली म्याचिक्ने सरकार? हामी विद्यार्थी पनि सडकमा आउनु पर्ने हो मुजी। शिक्षकलाई सडकमा आउन बाध्य बनाइस हामीलाई पनि मुजी तैँले बाध्य बनाएर हो। यदि विद्यार्थीहरू सडकमा आउनु पर्यो भने आम्मा कसम भन्छु एउटा पनि मुजी नेता राजनीति गर्ने रन्डी त जस्तो भ्रष्टाचार केपी ओली प्रचण्ड मुजी सेरे कोही बाँकी हुनस् के म्याचिक्ने नेपालमा मुजी रगतको खोला बग्छ म्याचिक्ने। यदि विद्यार्थीहरू मुजी आउनु पर्यो भने तिमीहरूले मुजी इक्जाम सार भनेपछि सार्नु पर्ने मुजी इक्जाम राख भनेपछि राख्नु पर्ने मुजी 12 को म्याचिक्ने हामी पढ्ने दुःख गरेर पढिरहेछौँ मुजी काममा गइरह होइन कलेज गइरहेछौँ मुजी इक्जाम आयो भनेर मुजी पैसाहरू सब तिर्दिरहेछ म्याचिक्ने लास्टमा इक्जाम सरे मुजी के हो पारा म्याचिक्ने। तैँले जे भने त्यही गर्नुपर्ने हामी मुजी तैँले बाध्य बनाएको हामीलाई रन्डीको छोरो सरकार म्याचिक्ने खाद्य। आज यो मैले बोले होइन म्याचिक्ने यो कुरा मुजी विद्यार्थीहरू जति छ नि मुजी सब 12 पढ्ने विद्यार्थीहरूले बोले हो क्या म्याचिक्ने सरकार रन्डीको छोरो। लास्ट तँलाई चेतावनी हो म्याचिक्ने। यदि हामी विद्यार्थीहरू सडकमा आउनु पर्यो भने तेरो मुजी कोही नि बाँकी हुनुहोस् कि तँमा भ्रष्टाचार गर्ने सरकारहरू मुजी तिमीहरूले राम्रो शिक्षा सुविधा दिएको भए म्याचिक्ने होइन यी शिक्षकहरूलाई राम्रो सुविधा दिएको भए अहिले शिक्षकहरू सडकमा आउनु पर्थेन कि म्याचिक्ने। तिमीहरूले गर्दाखेरि हो रन्डेको मान हाम्रो देश बिग्रेको मुजी। तैँले रोजगार नि दिने होइन म्याचिक्ने। सब खाडी जानु परिरहेछ मुजी कोही जापान जानु परिरहेछ कोही अमेरिका जानु परिरहेछ होइन मुजी नेपालमा राम्रो रोजगार नभएर राम्रो रोजगार भएको भए कोही देश छोडेर जानु पर्थ्यो त। तैँले न राम्रो काम गरे म्याचिक्ने। यत्रो वर्ष भइसक्यो त मुजी पोलिटिकलमा लागे मुजी यत्रोको पोलिटिकल गरेर तैँले म्याचिक्ने बरु जहाँ मुजी मोदीको गुखा बरु गएर म्याचिक्ने इन्डियामा मुजी त मोदीको लायक नि छैनस् म्याचिक्ने बरु मुजी मोदीको गुखा म्याचिक्ने रन्डीको छोरो सरकार केपी ओली तँलाई भने म्याचिक्ने। तैँले देश बिगारिरहेछस् मुजी देखिरहेछ हामीले। अब हामी 12 को विद्यार्थीहरू सडकमा आउनु पर्यो हो म्याचिक्ने। यदि 2 दिनभित्रमा इक्जाम सुरु भएन भने हामी 12 को विद्यार्थीहरू सडकमा आएर तिमीहरूको मुजी एउटाको मुजी हात छाला काटेर म्याचिक्ने रगतमा मुजी बाटोमा रगत वाइल छाल बगाइदिन्छ म्याचिक्ने। यो मेरो कसम भयो म्याचिक्ने। ल